That is मैले त्यतिखेर थाहा पाएँ कि रेडियोको इम्पोर्टेन्स होइन. सो रेडियो इज नट गोइङ एनिवेयर. नेभर गोइङ एनिवेयर होइन. टेलिभिजन जब नट ब्लोइङ आवर ओन ट्रम्पेट्स होइन, तर कान्तिपुर टेलिभिजन जसरी बाहिर निस्क्यो नि भुइँचालोको बेलामा, आइएम स्योर यु प्लेड अ बिग रोल इन दिस होइन. कोटेश्वरको बाटोमा गएर चाहिँ टेलिभिजन च्यानल कसले कल्पना गरेको थियो होला होइन कि टेलिभिजन चाहिँ बाहिर पुग्छ सडकमा होइन, त्यहाँ बसेर चाहिँ कार्यक्रम समाचार लाइभ हुन्छ होइन, रोडमा मान्छे हिँडिरहेछ होइन. कसैले कतिजनालाई याद नहोला यो कुरा. डु यु वान्ट टु डु अ क्विक रिक्याप अन दिस? अलराइट, आयो भूकम्प आयो. इट वाज स्याटरडे होइन, अनि 11:58 भनेपछि न्युज 12 बजे हाम्रो स्टार्ट हुन्छ. न्युज ट्याग रोल हुन भएपछि वाट वी रियलाइज वाज मेन कुरा घट्यो. त्यो घटना सबैजना आफ्नो आत्तिन थाले होइन. नाउ इन्डियन मिडियाको इम्प्याक्ट चाहिँ अलिकति जे पाइदियो. भियतनामको एउटा इन्सिडेन्ट मलाई याद छ. आई थिङ्क भियतनाम और क्याम्बोडियाको एउटा बच्चाले आफ्नो सानो बहिनीलाई समातेर अनि नेपाल यो हो गया, नेपाल त्यो हो गया भनेर जुन गलत तरिकाले भन्यो नि, अनि नेपाल अब हामी गर्दैछौँ होइन, इन्डिया विल सेभ. त्यो इम्प्याक्ट मलाई यति घृणित लाग्यो नि मलाई. त्यो त पराकाष्ठ हो, त्यस्तो गर्नुहुन्न. अनि देन वाट वी डिसाइडेड वाज अडियन्सले अहिले जान्न खोजेको छन् के हो भनेर. मिडिया हाउसको इम्प्याक्ट मैले मेरो पिएचडी रिसर्चको प्लानिङमा चाहिँ यो कुराहरू पनि मेन्सन गर्न लागेको छु कि इम्प्याक्ट र स्पेसली नेचुरल डिजास्टर वा म्यान मेड डिजास्टर जे हुँदा पनि सोसाइटीले मिडियालाई कसरी हेर्नुपर्छ र मिडियाले आफ्नो गहिराई कसरी बुझ्नुपर्छ भनेर म रिसर्च गर्ने चाहिँ एउटा पिएचडी वर्कको म चाहिँ काममा छु होइन. सो येट टु स्टार्ट. सो त्यतिखेर वाट आई रियलाइज वाज अब त्यसले जे भन्यो अडियन्सले त्यही पत्याउने भयो नि, अब संसारले पनि त्यही पत्याउने भयो. माई फ्रेन्ड कल मी फ्रम हङकङ एन्ड देन हि टोल्ड मी खतम भएछ केही बाँकी छैन होला है सुरज भन्थ्यो. अनि मैले त्यस्तो त केही पनि भएको छैन भने. अनि द वे जुन चाहिँ भारतीय सञ्चार माध्यमले जुन तरिकाले भनिरहेको छ नेपाल त छैन यार, इट्स अल ग्राउन्ड जिरो भयो जस्तो भने. मैले नो द्याट्स नट द केस भनेर. अनि पिक्चरहरू मैले पठाउँदा यस्तो भएर भने भएको छ ड्यामेज, तर यस्तरी पनि भएको छैन कि जुन तरिकाले प्रस्तुत गरिएको छ भनेर. प्लेन ल्यान्ड गर्दाखेरि मान्छेहरूले सोच्थे सबै तहस रनवे नै छैन भन्थ्यो होइन. मान्छे रोडमा रोइरहेछन्, कराएको थिए, रगतामै मरिरहेछन् भन्थ्यो. त्यो त्यस्तो इम्प्याक्टवाला त समहाउ वी पुल इट आउट. सो त्यतिखेर यदि कान्तिपुर टेलिभिजन लगायत नेपालका अरू नाम कहलिएका टेलिभिजन स्टेसनहरूले त्यो इनिसिएटिभ नलिदिए भए चाहिँ संसारले नेपाललाई इन्डियन मिडियाले जसरी देखाउन चाहन्थ्यो उसले त्यसरी मात्रै हेर्थ्यो. सो हामीले नो दिस इज नट राइट, वी आर स्टिल अलाइभ एन्ड किकिङ भनेर वी वेन्ट डाउन इमिडिएटली. त्यो तारसार तान्यो, वी भ्यान गऱ्यो, द सो मस्ट गो अन भनेर एन्ड वी पुल्ड इट आउट. And then it was not me, it was not individual, but a team led by a good management. And we said, just go ahead, the show will continue. And then we started doing from the road. कतिले तमासा गरे पनि भन्यो अब के गर्ने त, बिल्डिङ हल्ल्या छ, हाम्रो बिल्डिङ हल्ल्या छ भनेर न्युजै नपढेर बस्ने कि त्यो बेलामा त घरबाट पनि गर्नु पर्यो नि, गरिन्थ्यो होला. जस्तो जुम थिएन त्यतिखेर. अब अहिले नहोस् टच त्यस्तो नहोस्, तर भयो भने त अब अहिले त टेलिभिजन पनि पुग्नु परेन. यु क्यान रिड योर न्युज अर डिसिमिनेट योर आइडियाज अर फ्याक्ट्स एट योर हाउस, बस घरैबाट बसेर पनि गरे हुन्छ नि. एउटा कुरा वी टक्ड अबाउट टेलिभिजन, वी टक्ड अबाउट रेडियो होइन. अफकोर्स द थिङ द्याट पडकास्ट इज अ न्यू ट्रेन्ड हामीले चाहिँ गर्दैछौँ. एउटा ठुलो कुरा लास्ट इयर मैले के सिकेँ भने नि होइन, 1 वर्ष रिपोर्टिङ गरियो कोभिडको होइन, कति कुरा दिनको 2 घन्टा 3 घन्टा इज अफ कोर्स आई युज्ड टु लिसन टु यु. एन्ड वाट एनर्जी के हरेक दिन सेम टपिकको डिफ्रेन्ट एङ्गल त हो नि. कति रिपिटेडली होला भने, बट देन एभ्री डे इट वाज न्यू थिङ. म ड्राइभ टु वर्क गर्दाखेरि त द्याट वाज माई टाइम पास. 12 बजेदेखि 3 बजेसम्म गरियो होइन. अनि एउटा कुरा के थियो, एभ्री डे हरेक दिन शनिबार पनि गरियो होइन. एउटा कुरा मान्छेलाई इन्फर्मेसन चाहिएको थियो त्यतिखेर, मान्छेलाई इन्फर्मेसन चाहिएको थियो होइन. अनि मान्छेले इन्फर्मेसन हङ्ग्री हुँदो रहेछ कि मान्छे यस्तो बेलामा चाहिँ होइन. एक्ट अफ गड, नेचुरल डिजास्टर यस्तो केही भइहाल्यो भने होइन, इलेक्सन टाइम भनौँ न होइन, यस्तो एकदम नयाँ कहिले गरेको मान्छे त होइन, कहिले गरेको थिएन होइन. जति अडियन्स आत्या थियो आइम स्योर उति नै आत्या थियो होइन. त्यतिखेर एक के सिक्यो भने चाहिँ इमेजिन डक्टरसँग, इमेजिन कोहीसँग होइन, कोही विज्ञसँग कन्भर्सेसन हुँदैछ होइन, इनडेप्थ कन्भर्सेसन हुँदैछ होइन, पुरा मजाले हुन्छ नि होइन, लागि परेर चाहिँ अब यस्तो हुन्छ, यस्तो होला, स्पेकुलेसन त हुन्थ्यो त्यतिखेर होइन. 20 मिनट 25 मिनट कुरा भइसक्यो. अनि त्यसपछि ट्याक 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 गर्दै ब्रेक. When you take a break, that momentum is lost. Yeah.
अनि त्यस कहिले काहीँ चाहिँ त्यो ब्रेक आवश्यकता छ है कहिले काहीँ छ होइन बिकज त्यो ब्रेकले झन् रिएनर्जाइज भन्दा इन्टरभल पछि सेकेन्ड हाफमा चाहिँ गुड प्लेयर फेरि टिममा आएर गोल हान्न आउँछ नि मेरो केसमा चाहिँ त्यो इनडेप्थ कति चुबल आएर गोल हान्दा किन रोकिसक्यो होइन कति छोक थियो होइन अनि ब्रेक लाइक ओके अब चाहिँ दोस्रो लकडाउनमा चाहिँ एटलिस्ट पडकास्ट सुरु गर्नु पर्यो होइन जहाँ चाहिँ त्यो काटकुट गरेर ब्रेक हुँदैन होइन सो देयर इज नो ट्रेडिसनल थिङ्स होइन जहाँ गएर चाहिँ हरेक 15 मिनटमा चाहिँ देयर इज अ ब्रेक त्यसको फेरि अर्कै रमाइलो छ होइन बिहान मैले चाहिँ गर्दाखेरि अर्कै खाल रमाइलो छ होइन महिनाको अन्त्यमा तलब त्यसबाट आउने हो नि त त्यसबाट पनि आउने हो त्यसलाई यु कान्ट इग्नोर द्याट फ्याक्ट नि होइन त्यो एउटा कुरा चाहिँ अब डिजिटलमा चाहिँ त्यो एउटा नयाँ चेन्ज चाहिँ आएको छ होइन यदि मान्छेले गएर फोन मान्छेले निकालेर होइन एक सेकेन्डमा 10 वर्ष अगाडि कसले सोचेको थियो कि 76% नेपालीसँग स्मार्टफोन हुन्छ भनेर 76% नेपालीसँग स्मार्टफोन छ सो कसले सोचेको थियो कि फट्ट खोलेर चाहिँ होइन मान्छेले युट्युबमा अथवा फट्ट खोलेर चाहिँ हाम्रो पात्रो खोलेर एउटा पडकास्ट खोलेर पडकास्ट सुन्छ भनेर मान्छे कसैले पनि सोचेको पनि थिएन होइन सो अब आएर चाहिँ सबै ह्यान्ड इन ह्यान्ड चाहिँ जानुपर्छ होइन र ट्रु यो ह्यान्ड इन ह्यान्ड जानको लागि सबैले कसरी पार्ट खेल्छ र हाउ पिपल आर गोना गो अहेड एन्ड मुभ अहेड इज द की के अब आएर चाहिँ द्याट्स व्हाट आई थिंक If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.